त्यो विद्या जसले सारा दुःख काटिदिन्छ, दुःखबाट सदाको लागि मलाई बाहिर निकालिदिन्छ, त्यसलाई योग भनिन्छ। अब फेरि योग भन्ने बित्तिकै व्यायाम भन्ने बुझ्नु होला, होइन। व्यायाम त प्रारम्भ हो, व्यायाम प्रारम्भ हो। खास भनियो भने हामी जुन पूजा गर्छौँ, कीर्तन गर्छौँ, हामी मन्दिरहरू जान्छौँ, यी जम्मै योग साधनहरू हुन्, सबै योगका साधनहरू हुन् यिनीहरू। योग अथवा परमात्मासँग मिलन, त्यससँग मिलन जुनलाई भेटेपछि जीवनमा दुःख रहँदैन। यो ध्यान दिनु होला, हामीले कुनै बाहिर भएको कहीँ स्वर्गमा मात्रै बस्ने, वैकुण्ठमा मात्रै बस्ने ईश्वर खोजेको होइन, ध्यान दिनु होला। हाम्रा ऋषिहरूको परिकल्पना नै होइन यो, ऋषिहरूको परिकल्पना हो त्यो ईश्वर, जुन ईश्वर भेटेपछि तिम्रो कुनै पनि दुःख कहिले पनि रहँदैन शेष, र तिमी परम आनन्दमा डुब्छौ, त्यो ईश्वर हो। त्यो ईश्वर त्यो भगवान खोज्ने बाटो जसले देखाउँछ उही मेरो गुरु हो।